आजको टपिक रहेको छ हाउ टु बुक युके टेस्ट अपोइन्टमेन्ट. स्टुडेन्ट भिसाको लागि युकेको लागि एउटा चाहिने डकुमेन्ट हो टिबी टेस्ट भनी. यसको लागि हामीले चाहिँ नेपालमा चाहिँ फर्स्टमा यसको डेट बुक गर्नुपर्ने हुन्छ. यसको रिभ्यू पनि अब यसको डेट पनि अब पाउन अब धेरै नै गाह्रो हुन्छ. त्यही भएर अलिक सकेसम्म अगाडि नै बुक गर्नुपर्ने हुन्छ. यसको लागि हामीले चाहिँ बुक गर्ने ठाउँ भनेको चाहिँ आइओएम हो. अब आइओएम भनेर फर्स्टमा मान्छेले अब हामीले मेडिकल स्टुडेन्टहरू के सोध्छ भनेपछि इन्स्टिच्युट अफ मेडिसिन महाराजगञ्ज सोध्छ. तर त्यो आइओएम चाहिँ होइन, यो चाहिँ अरू के हो भनेपछि इन्टरनेसनल अर्गनाइजेसन फर माइग्रेसन नेपाल भनिएको. यो चाहिँ हाम्रो चाहिँ बालुवाटारमा छ, लोकेसन नियर रसियन एम्बेसीमा. त्यसपछि यसको फोन नम्बर चाहिँ मैले यसमा देखेको छु, यसमा त तपाईँहरूले कल गर्नुपर्ने हुन्छ. यसको प्रोसिडर भनेको चाहिँ फर्स्ट अफ अल अब यो नम्बर जुन नम्बर दिएको छु त्यो नम्बरमा कल गर्नु होला. त्यसपछि चाहिँ तपाईँले त्यहाँ एक्सटेन्सन नम्बर हुन्छ, त्यसमा चाहिँ अब युके टिभी टेस्टको लागि त्यहाँ डायल गर्नु होला. त्यसपछि लगाएर त्यहाँ उतादेखि फोन रिसिभ भइसकेपछि तपाईँले आफ्नो पासपोर्टमा जे छ त्यो नम्बर चाहिँ फुल नेम त्यो भन्ने, त्यसपछि डेट अफ बर्थ भन्ने, त्यसपछि तपाईँको पासपोर्ट नम्बर भन्ने, र त्यसपछि उनीहरूले भन्छ अब यो डेट बाँकी छ भन्छ. तपाईँले त्यो डेटमा जुन तपाईँले अब एप्रोप्रिएट हुन्छ त्यो डेटमा चाहिँ तपाईँको टाइम र डेट तपाईँले बुक गर्नुपर्ने हुन्छ. त्यस गरी सेकेन्ड चाहिँ हाम्रो डकुमेन्ट्सहरू के चाहिन्छ. अब यो सबै हामीले जुन मैले भनेको यो कुरा प्रोसिडर चाहिँ हामीले फोनदेखि पनि बुक गर्नुपर्छ होइन. अनि डकुमेन्टहरू जुन हामी चाहिँ टिभीको टेस्ट जुन डे हुन्छ त्यो दिनमा लग्नुपर्ने डकुमेन्ट भनेको चाहिँ ओरिजिनल पासपोर्ट, रिसेन्ट त्यो पिपी साइज फोटो दुइटा, त्यसपछि युनिभर्सिटीको एड्रेस पनि अब कुन युनिभर्सिटी हो अब त्यसको लोकेसनहरू डिटेलहरू त्यो पनि हल्का लिएर जानुपर्ने हुन्छ. त्यसपछि कस्ट भनेको चाहिँ यो पर पर्सन चाहिँ हाम्रो चाहिँ 8,300 लाग्छ. अब तपाईँको कतिजना जानुहुन्छ त्यही अनुसारले चाहिँ अब कस्ट चाहिँ रेडी पार्नु होला. यति नै हो अब टिभी टेस्टको लागि चाहिँ. अब सकेसम्म चाहिँ अब अलि चाँडो चाहिँ बुक गर्नु होला डेट, किन भन्दाखेरि अब प्याक भयो भने चाहिँ अलिकति पछि अलिकति अरू डकुमेन्टहरू पनि बनाउनु पर्ने हुन्छ होइन. त्यसको लागि सकेसम्म चाँडो बनाएपछि राम्रो. आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, इफ मन पऱ्यो भने लाइक सेयर र कमेन्ट गरिदिनु होला.